हामी चाहिँ एउटा हाम्रो अनिल दाजुले बनाउनु भएको मङ्की प्रोजेक्ट एसटेक मङ्की प्रोजेक्ट भन्नेलाई त्यो चाहिँ हामी आज टेस्ट गर्न गइरहेका छौँ र कस्तो त्यसको प्रतिक्रिया हेरौँ हामी पनि कम्ती हाल है ठिक छ ठिक छ ठिक छ त क्लोज भित्र ग्यास फर्मेसन हुन सुरु भइसकेको छ अब हेरौँ साउन्ड आएको छ फेरि पनि हामी एकचोटि यहाँ हाल्छौँ प्राणी एकपटकले कतिसम्म जान्छ भन्ने कुरा पनि हामी टेस्ट गर्नेछौँ फेरि पनि फर्मेसन हुन सुरु भएको छ फेरि हेरौँ कत्रो साउन्ड निस्किन्छ गयो 3, 2, 1 गो हेर्नुहोस् फेरि पनि यत्रो साउन्ड निस्किएछ अर्को लट फेरि एकचोटि हामी कतिसम्म चाहिँ यसको क्षमता क्षमता रहेछ भन्ने कुरा हामी हेर्न गइरहेका छौँ फेरि पनि ग्यास फर्मेसन हुन सुरु भएको छ ठिक छ तिनचोटि भएन तिनचोटि भइसक्यो तिनचोटिसम्म हामीले 3-3 ml पानी युज गरेका छौँ त्यही पनि ग्यास फर्मेसन भइरहेको छ कतिसम्म कतिचोटिसम्म पड्किन्छ पड्किँदो रहेछ भन्ने कुरा हामी यहाँ जाँच गरिरहेका छौँ 3, 2, 1 फेरि पनि पड्केको छ 4 चोटि भइसक्यो हामीले 2 मात्रै सिएससीको क्याल्सियम कार्बाइडका टुक्राहरू राखेका थियौँ र 3-3 ml पानी युज गरिरहेका छौँ हामीले अझै पनि ग्यास फर्मेसन भइरहेछ आइरहेछ सक्यो 3, 2, 1 अरे अरे चार चोटि भइसक्यो है 4 चोटिसम्म भइसक्यो अहिलेसम्म रोकिएको छैन यो पड्कनको लागि घटाइ भएछ हेरौँ कति हाल ठुला थियो ठिकैको थियो त्यत्रै 2 छ अझै अझै प्रक्रिया अझै पनि ग्यास फर्मेसन भइरहेको छ ल ल अब चाहिँ अब चाहिँ अलिकति यसको अलिक कम्ती भइरहेछ अब हेरौँ अबको प्रतिक्रिया के हुन्छ ल ग्यास फर्मेसन त भइरहेको छ मजाले यसलाई यसले एकचोटि हाल्दाखेरि 3-4 चोटिसम्म यस्तो दिनु रहेछ भन्ने कुरा सन् पत्ता लागेछ ल र हामी अर्को टेस्ट गर्न गइरहेको छौँ यो चाहिँ त्यो अर्को अहिले हामी पड्काएको बन्दुकभन्दा अलिकति सानो मात्र छ र हेरौँ त्यसले कस्तो प्रतिक्रिया दिन्छ भाइको लु भिडियो अफिसर हुन्छ मेरो त्यो चाहिँ हेर्नुहोस् हामीले यी 2 मात्र प्रयोग गरेका छौँ धेरै पनि होइन र हामीले 3 ml मात्र 3 ml पानी प्रयोग गरेका छौँ त्यो चाहिँ अलिक साह्रो छ है यहाँ तिन एमएल पानी ग्यास फर्मेसन हुन सुरु भएको छ हेर्नुहोस् 3, 2, 1 यसले निकै ठुलो साउन्ड निकालेको छ हेरौँ यो कति पटकसम्म पड्किन्छ अघिल्लोचोटिको 4-5 पटकसम्म हामीले पड्काएका छौँ भने अब यो कतिसम्म पड्किन्छ भन्ने कुरा हुन्छ
चराहरू सब उड्नु होला यतातिर।